भारतले नेपाली भूमि लिपु लेक हुँदै चीनको तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने 78 किलोमिटर सड़क मार्ग सञ्चालनमा ल्याएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत दार्चुला-लिपुलेक लिंक रोड उद्घाटन गरेका हुन्। सन् 2008बाट निर्माण शुरू गरिएको यो सड़क भारतले चीनको सीमासँग जोडिने गरी निर्माण गरेको पहिलो सड़क हो। भारतको बोर्डर रोड अर्गनाइजेसनले हिरक आयोजना नाम दिएर यो सड़क निर्माण गरेको हो। यो सड़क निर्माण भएसँगै दिल्लीबाट लिपुलेक दूरी 750 किलोमिटर रहेको छ। नेपालको हुम्ला हुँदै कैलाश जाने रूट भन्दा लिपुलेक छोटो र सस्तो पर्ने भारतीय अनलाइनहरूले जनाएका छन्। विक्रम सम्वत 2072मा भारत र चीनले लिपुलेकबाट दुई देशबीच व्यापार गर्ने सम्झौता गरेका थिए। यसबारे नेपाललाई कुनै जानकारी दिएको थिएन। नेपाल र भारतबीच लिपुलेकका विषयमा विवाद टुङ्गिन नपाउँदै भारतले लिपुलेकसम्मको सड़कको उद्घाटन गरेपछि विरोध शुरू भएको छ। कुटी, कालापानी, नाबिडाङ हुँदै लिपुलेक क्षेत्र नेपाली भूमि हो। चीनले भने यसअघि सन् 2008मै लिपुलेकसम्म सड़क पुर्याएको थियो। तर नेपालले विक्रम सम्वत 2065-66 देखि निर्माण शुरू गरेको दार्चुला ट्रिङ्कर सड़क हालसम्म 40 किमी मात्रै ट्र्याक खुलेको छ। हालै मात्र नेपाल सरकारले दार्चुला ट्रिङ्कर सड़कको 78 किमी सड़क निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको छ। नेपालतर्फ सड़क निर्माण हुन नसकेका बेला भारतले एकतर्फी सड़क निर्माण गरेकोमा दार्चुलावासीले समेत विरोध जनाएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यसबारे स्पष्ट जवाफ दिन भारतीय दूतावास मार्फत भारत सरकार समक्ष आग्रह गरिएको बताएका छन्। यसअघि भारतले सो भूभागलाई आफ्नो क्षेत्रमा गाभेर नक्सा सार्वजनिक गरेपछि नेपाल सरकारले वार्ताका लागि पत्र पठाएको थियो। तर पत्रको कुनै जवाफ नपठाई भारतले सड़क विस्तार गरी सवारी चलाएको हो। नेपाल र भारतबीच सन् 1816मा भएको सुगौली सन्धिको धारा 5मा नेपालको पश्चिममा काली नदी भारतसँगको सिमाना भएको उल्लेख छ। तर भारतले सन् 1860सम्म लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदी मानेको भए पनि सन् 1962 यता उसले लिपुलेकबाट बग्ने नदीलाई काली नदी भन्दै आएको छ। भारतले कालापानीमा ब्यारेक स्थापना गरी इन्डो टिबेटियन बोर्डर पुलिस ITBP समेत राखेको छ। नेपाल सरकारले भने लिपुलेक क्षेत्रमा BOP स्थापना गर्ने निर्णय गरेको 8 महिना बित्दा पनि कार्यान्वयन गर्न सकेको छैन। नेपाली भूमिमाथि भारतले एकतर्फी रूपमा सड़क उद्घाटन गरेपछि जनस्तरमा व्यापक विरोध र असन्तुष्टि चुलिएको छ। भारत सरकार मुर्दाबाद।
सीमा वापस कर सीमा बिचमा पाइँदैन इन्डिया ठुला हाम्रो हो कालापानी इन्डिया ठुला हाम्रो हो मिचेको सीमा वापस कर भारतीय दूतावास मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय सरकार मुर्दाबाद